नमस्कार चन्दा प्रोडक्शनको गौरवमय कार्यक्रम सहयात्रामा स्वागत छ म इन्दिरा सापकोटा कार्यक्रममा आज हामी विद्युत विकास विभागका महानिर्देशक समीर रत्न साक्यसँग सहयात्रा संवाद गर्न गइरहेका छौं हेरौं चन्दा घिमिरेले मुलुकको ऊर्जा सहित विद्युत विकासको अवस्था बारे महानिर्देशक साक्यसँग गर्नु भएको संवाद जस्ताको तस्तै नमस्कार सहयात्रा हेरेर बसिरहनु भएका आदरणीय हाम्रा तमाम दर्शकहरुमा स्वागत गर्छु म चन्दा घिमिरे आजको अंकमा हामी विद्युत विकास विभागका महानिर्देशक समीर रत्न साक्यसँग सहयात्रा संवादमा जुटेका छौं स्वागत छ यहाँलाई सहयात्रा संवादमा धन्यवाद महानिर्देशक ज्यू हामी जलस्रोतमा दोस्रो धनी राष्ट्र भन्छौं हामीकोमा ऊर्जा मन्त्रालय छ विद्युत प्राधिकरण छ विद्युत विकास विभाग छ तर पनि लोड सेडिङको मार भने उस्ताको उस्तै छ यो के भएको हो धन्यवाद सनाजी यो राम्रो प्रश्न गर्नुभयो यो नेपालमा अब ऊर्जा सेक्टरमा काम गर्ने मुख्य तीनटा अर्गनाइजेसन संस्थाहरू निकायहरू ऊर्जा मन्त्रालय विद्युत प्राधिकरण विद्युत विकास विभाग हो यी तीनटा निकायहरू आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेको छ अब ऊर्जा मन्त्रालय विद्युत विकास विभाग भन्नेको एउटा फेसिलिटेटर मात्र हो यो विद्युत प्राधिकरण भनेको योलाई उसले ऊर्जा नै प्रडक्सन नै गर्ने संस्थाको रूपमा हामी लिन सक्छौँ अब किन यस्तो अभाव भयो भन्ने कुराहरू हामी प्लानिङमा नै फेल भएको जस्तो देखिन्छ मेरो विचारमा अब पहिलाको प्लानिङ कस्तो थियो के भयो विचार अब के भयो भने यो अलिकति इतिहास हेर्नुपर्ने देखिन्छ किन पहिला विद्युत प्राधिकरण भन्ने थिएन त्यो बेला के हुन्छ भने विद्युत क्षेत्र भनेको एउटा कमर्सियल हिसाबले गर्दैनथ्यो विदेशी सहयोगबाट मात्रै विकास मतलब विकास गर्नलाई सहयोग पाउँथ्यो बनाउँथ्यो विद्युत विभागले अनि कर्पोरेसनले यो चलाउने काम यो अपरेसनको काम गर्थ्यो अब जब यो इनर्जी सेक्टर भनेको एउटा कमर्सियल आइटमको रूपमा हामी लिन थाल्यौँ त्यस बेला अनि प्राधिकरणको आवश्यकता देख्यो त्यसलाई प्राधिकरणको स्थापना भयो जब प्राधिकरण यो अरुण थ्री चाहिँ बाटोको समस्या भयो त्यो बेला बाटो समयमा बनाउन सकेन अनि योजनाहरू हामी सबै पछि सर्दै गयो गर्दाखेरि यो विकास यो अभाव चाहिँ ऊर्जाको अभाव हुँदै गयो अनि त्यस कारणले यो सबै प्लानिङहरू ढिला ढिला हुन गएको देखिन्छ म हजुर तपाईँ देशको विद्युत विकास गर्ने जिम्मेवार पदमा हुनुहुन्छ के गर्दैछ विद्युत विकास विभागले लोड सेडिङ कम गर्नका लागि चाहिँ अब यो हामी विद्युत विकास विभाग भनेको यो डेभलपर जुन विकास गर्ने निकायहरू विद्युत विकास प्राधिकरण भनौँ अथवा कुनै निजी क्षेत्रका प्रवर्धकहरू भनौँ डेभलपर भनौँ यिनीहरूलाई हामी फेसिलिटेटरको रूपमा काम गर्ने हो जसको लागि हामीले एउटा लाइसेन्सिङ प्रोसेस छ एउटा कानुनी जुन कानुन 2049 सालमा विद्युत ऐन बनिसकेपछि यो ऐन अनुसार हामी कामहरू गर्ने अरू केही अध्ययन पनि गर्ने यसो कुन प्रोजेक्ट कहिले बनाए राम्रो हुन्छ भने हामी अध्ययन पनि गरेर परिरहेछ यी प्रोजेक्ट सेलेक्सनहरू गर्ने कामहरू गरिरहेको छ यी कुराहरू हामी विद्युत विकास विभागले गरिरहेको छ हजुर अब यति बेला त वर्षाको याम छ वर्षाको याममा पनि हामीले दैनिक 7 घन्टा भन्दा पनि बढी चाहिँ लोड सेडिङको मार खेपिरहेका छौँ यो कस्तो विडम्बना है हो हाम्रो इन्स्टल क्यापेसिटी चाहिँ हामी नेपालमा 800 मेगावाट जति मात्र छ माग चाहिँ 400-1500 पुगेको देखिन्छ त्यसमा पनि अब इन्डियाबाट इम्पोर्ट गरिरहेछ अर्को कुरा इन्डियाले इन्डियाबाट इम्पोर्ट गर्न
चाहे को जति पनि गर्न सके किनभने ट्रान्समिसन लाइनको अभावले गर्दाखेरि विद्युत ऊर्जा चाहिँ विद्युत चुहावटबाट ऊर्जा संकट हुनुको चाहिँ मुख्य कारण हो कि होइन यसलाई नियन्त्रण गर्न किन नसकिएको हो चुहावट भनेको अब दुई किसिमका हुन्छ अब यो टेक्निकल चुहावट अब करन्ट अब गाह्रै हुन्छ होइन यसलाई अलिअलि त्यो अब नयाँ टेक्नोलोजी ल्याउँदै अब गऱ्यो भने अलिकति चुहावट खर्छ अब चोरी चाहिँ अब डाइरेक्ट चोरीहरू अब घटाउन सकिन्छ यसलाई अब कानुन पनि चोरी चोरीको कानुनहरू अलिक चुस्त दुरुस्त संयन्त्र बनाएर व्यवस्थापनमा ध्यान दिन सकिँदैन राज्यले यसमा चाह्यो भने त पक्कै पनि सक्ने कुरा त होला यो त सक्नुपर्छ के गर्दै हुनुहुन्छ यसमा त तपाईँहरू यो चोरीको काम चोरीको चोरी विरुद्ध चोरी चोरी भन्ने अब टेक्निकल कुराहरू त हामी यो एउटै पाटोमा छ होइन सेपरेट हो विरुद्ध चोरी चाहिँ अब घटाउनु पर्छ यसको लागि विभिन्न चोरी कम गर्नलाई हामी टेक्निकहरू लगाउनु पर्यो अब जस्तो अब मिटरिङ सिस्टमहरूमा अब घरको कम्पाउन्डभित्र नराख्न बाहिर राख्न सकिन्छ अब जस्तो अब थाइल्यान्डमा हो यिनीहरू यो बाहिर राख्छन् मिटरहरू यस्तो चिजहरू व्यवस्था गऱ्यो भने हामी सकिन्छ जस्तो लाग्छ मलाई यसलाई अब खर्चिलो पनि हुन्छ अब यो अलिक बिस्तारै गर्नुपर्ने देखिन्छ टेक्निकल कुराहरू पनि अब छ होइन हुन्छ अब त्यसलाई पनि घटाउन सकिन्छ अहिले अब यति बेला त ऊर्जा मन्त्रालयले तपाईँको महसुल नतिर्ने ग्राहकहरूको चाहिँ लाइन पनि धमाधम काट्न थालेको छ होइन यसले गर्दाखेरि त हामीले विद्युत बचत पनि गर्न सक्ने भयौँ यसको उपयोग चाहिँ कसरी गर्नुपर्ला अब लाइन काट्नु भनेको अब महसुल चाहिँ चाँडै तिर्छन् काटेपछि त महसुल तिरेपछि फेरि जोड्नै पर्ने हुन्छ बाध्यता हुन्छ त्यस कारणले यसलाई केही त्यो सञ्चित गरेर राख्न सक्ने के हुन्छ त्यस्तो हामीसँग संयन्त्र छ अब नतिरेसम्म त्यो सञ्चित गर्नुपर्ने हुन्छ कोही कोही त तिर्छन् होइन अब आज लाइन काट्यो भने भोलिपल्ट नै पैसा जम्मा गर्न सक्ने पनि नतिरिरहेको छैन अहिले त आजभोलि त्यो यो चाहिँ त अब विद्युत प्राधिकरणले यो त नियम बनाएर अब यति महिनाभित्रबाट अटोमेटिक काट्ने होइन जाने यो त रेगुलर प्रोसेस हो यो त कुरिराख्नु भएन कसैलाई छ वर्ष नतिरे पनि केही नगर्ने कसैलाई तिन महिना नतिराखेर लाइन काट्ने यो चाहिँ प्राधिकरणको अब प्राधिकरणले यसलाई विचार गर्नुपर्ने कुराहरू मैले सुरुमा नै सोधेँ यहाँलाई हामीसँग विद्युत विकासका लागि पर्याप्त स्रोत छन् र पनि हामीले त्यसको भरपूर मात्रामा चाहिँ उपयोग गर्न सकिरहेका छैनौँ किन सकिरहेका छैनौँ स्रोत भनेको विद्युत विकासलाई स्रोत भनेको जलस्रोतै हो विकास मुख्य स्रोत भनेको अरू पनि स्रोत छ हामी नेपालमा है जलस्रोत मुख्य हामी स्रोतमा हामी विद्युतमा हामी लिन सक्छौँ किनभने यो चाहिँ हामी जानेको कुराहरू हो मुख्य जानेको कुरामा हामी पछि पर्नु हुँदैन अब यो चाहिँ उपयोग गर्न सक्नु पर्यो यी जब मार्केट र उत्पादन गर्ने ठाउँ जस्तो फ्याक्ट्री र बजारसँग पुऱ्याउनु भने त फ्याक्ट्री बनाएर केही अटो आउँदैन यसको लागि ट्रान्समिसन लाइन पनि राम्रो भयो भने यो जरुर यो विकास गर्न सकिन्छ निजी कम्पनीहरूले चाहिँ जति मात्रामा चासो लिइरहेका छन् विद्युत विकासका लागि भनेर तर त्यति नै मात्रामा चाहिँ विद्युत उत्पादनमा ध्यान दिन सकेन भन्ने खालको धेरै गुनासो छ नि आम जनगुनासो कस्तो भने अब निजी इन्ट्रेस्ट त लिएको छ होइन अब मुख्य समस्या नै ट्रान्समिसन लाइनको समस्या हो निजी क्षेत्रलाई पनि हामी ट्रान्समिसन लाइन बनाइदिएन भने निजी क्षेत्र पनि चासो लिए पनि उनीहरू बनाउन सक्ने अवस्था छैन किनभने ट्रान्समिसन लाइन छैन यो छैन भनेर हामी उनीहरूलाई फेसिलिटेसन गर्नुपर्छ जस्तो अब ट्रान्समिसन लाइन बनाइदिनुपर्छ बाह्र एसएस रोडहरू बनाइदिनुपर्छ यिनीहरूलाई फेसिलिटेट गर्नुपर्छ यसलाई
सरकारले यसले पुर्याउनै पर्छ भन्ने मात्र निश्चित छ। यस हिसाबले त जलविद्युत आयोजनाहरूको निर्माण भन्दा पनि लाइसेन्स नै बढी ओगटेर बस्ने प्रवृत्ति त झनै हावी हुँदै गइराखेको छ नि त। यसलाई चाहिँ समाधानको लागि चाहिँ हामीले के प्रयास गरिराखेका छौँ त? लाइसेन्स त अब यो नेपालको नदी नालामा अब खाली ठाउँ भनेर छ नै छैन भने पनि हुन्छ। अब मलाई ओग्रे त्यो छ, अब बनाउनु नसकेको कारण चाहिँ अब एउटा मुख्य ट्रान्समिसन लाइन नै हो। अब फर इक्जाम्पल एउटा यसपालि करिब 200 मेगावाट आउने कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन भनेको अब थाल्ने भइसकेको छ। तिनीहरू पनि अब ट्रान्समिसनको अभावले यो प्रसारण लाइनको अभावले अब मार्केटमा पुऱ्याउन नसके पनि उनीहरूले पनि बसिहाल्नु पर्ने भएछ। अब यिनीहरूको लस हुन्छ। नेपालमा चाहिँ तपाईँको अनुभवको आधारमा ठुला अथवा साना आयोजनाहरू कुन चाहिँ बढी विकास गर्नुपर्ला भन्ने तपाईँको चाहिँ ध्येय छ यसमा? अब यो मार्केट हेरी गर्नुपर्छ होइन। अब जस्तो अब ठुलो आयोजन पनि हामीले आवश्यक भइसक्यो। पहिला पहिला अब सानो सानो ठिकै छ, अब यो डिमान्ड चाहिँ बढ्दै गइरहेछ। डिमान्ड अनुसार त अब ठुलो आयोजन आवश्यकै छ। अब जस्तो बुटिङ गर्ने छ, यस्ता स्टोरेज भयो, यस्ता रन अफ रिभर भनेको अब 100-150 मेगावाट मात्र हुन्छ होइन। अब यो ठुलो आयोजनाको स्टोरेजै हो। स्टोरेज नेपालमा त प्रायः रन अफ द रिभर आयोजनाहरू नै बढी अगाडि बढाएको पाइन्छ नि होइन। अब हामीले चाहिँ स्टोरेज प्रोजेक्टका विकासतर्फ चाहिँ अगाडि ध्यान दिएर अगाडि जानुपर्ने बेला आएन। यो रन अफ रिभर भनेको एउटा सस्तो कम्पेरिटिभली स्टोरेजभन्दा सस्तो प्रोजेक्ट प्रति मेगावाट सस्तो आयोजना हो। यिनीहरू निजी क्षेत्रबाट धेरै इन्ट्रेस्ट लिएर बनाइरहेछ। अब यसमा पनि अलिकति स्टोरेज गर्नलाई त पिकिङ इनर्जी भनेर पिकिङ पिआरआर हो भनेर हामी डेली पन्डेजको हिसाबले पनि बनाइरहेछ। अब सिजनल स्टोरेज भन्ने हुन्छ अर्को। सिजन भनेको स्टोरेज पऱ्यो, सिजन भनेको यो बर्सातको बेलाको पानी जम्मा गरेर यो 12 महिना फुल क्यापेसिटीमा चलाउन सकिने। अब यो चाहिँ आवश्यकता छ किनभने रन अफ रिभर भनेको यो बर्सातमा फुल क्यापेसिटीमा चल्छ। अरू ड्राई सिजनमा भनेको 1 TI भन्दा कम, अब 10 मेगावाट भने 2 मेगावाट ड्राई सिजनमा चल्छ। त्यसको लागि त ब्यालेन्स गर्नलाई त चाहिहाल्यो। यस हिसाबले त हामी कहाँ चाहिँ ठुला ठुला जलविद्युत परियोजनाका चर्चाहरू चाहिँ जति बेला पनि भइराख्ने तर समयमा काम चाहिँ सम्पन्न नहुने यो गति चाहिँ एकदमै कछुवाको गतिमा हामी हिँड्दै गर्दा कहिले हामी चाहिँ यो जलविद्युत विकासमा चाहिँ हामी फड्को मार्न सक्छौँ होला? अब स्टोरेज यो ठुला प्रोजेक्टहरूलाई बनाउनलाई अब लागत पनि धेरै हुन्छ, यिनीहरू खर्च पनि धेरै हुनाले निजी क्षेत्र त अब गर्नै सक्दैन होइन। निजी क्षेत्र अब वैदेशिक सहयोगहरू आयो भने त गल्ला होइन। सरकारले यसलाई इन्सेन्टिभ अलिकति अग्रसर भएर नै काम गर्नुपर्छ, अब लगानीहरू जुटाउनुपर्छ, यसलाई ठुलो प्रोजेक्टहरू बनाउनै पर्छ, नभएनु हुँदैन। हामी कहाँ चाहिँ लघु जलविद्युत आयोजनाले पनि निकै नै सफलता पाएको देखिन्छ होइन। अझै सशक्त रूपले अगाडि बढ्न चाहिँ अब भोलिका दिनमा हामी कसरी अगाडि जानु पर्ला त? लघु जलविद्युत भनेको अब एउटा यसलाई ट्रान्समिसन जरुर पर्दैन, सानो अब त्यहीँ जहाँ उत्पादन गर्यो त्यहीँ लोकललाई डिस्ट्रिब्युसन गर्ने हो। त्यस कारण यसलाई यो गाउँ गाउँमा धेरै बनेको पनि छ है। बने तापनि अब यो टेक्निसियनहरू अब अभावले यो अलिकति बिग्रिएपछि बनाउन सक्ने अवस्था छैन। यसलाई धेरै कति हामी हेर्नु गयो भने अब 2 दिन 2-4 महिना चल्यो,
बिग्रिरहेछ अब त्यहाँबाट प्राविधिकहरू झिकाउनुपर्छ भन्ने छ अब यो साथसाथै यो प्राविधिकको पनि विकास गर्नुपर्छ टेक्निसियनहरू पनि विकास गर्नुपर्छ यो लघु जल विद्युतहरू यो गाउँ गाउँमा उयो जहाँ जहाँ ट्रान्समिसन लाइन नपुगेको स्थानहरूमा यो यो धेरै आवश्यकता पनि छ यो बनाउनु पनि पर्छ यो सानन नदी सानो खोला खोलसम्म पनि बनाउन सकिने भयो धेरै राम्रो छ हजुर हामीले एउटा सपना हामी सबैले बाँडेका छौँ ठुला ठुला विद्युत परियोजनाहरू निर्माण गर्ने र त्यहाँबाट उत्पादन भएका विद्युत चाहिँ भारत बङ्गलादेश लगायतका अन्य मुलुकमा बेच्ने र हामी चाहिँ धनी हुने यो सपना बाँडेका छौँ नि यो सपना हामी कहिलेसम्म पुरा गर्न सक्छौँ होला अब चाहिँ नि गऱ्यो भने अलिकति सपना त पुरा हुँदा जस्तो अब विभिन्न अब अल्टरनेट इनर्जीहरू आइसक्यो अब जलस्रोत मात्र भर पर्ने आउँदैन अरू अब एटमिक इनर्जी अरू विभिन्न इनर्जीहरूबाट पनि हामी विदेशमा विकास भइसकेको छ सोलारै भयो सोलार सस्तो हुँदै आइरहेछ सोलार हुँदै जहाँ पनि पाइने त इनर्जी हो नि होइन जुन चाहिँ देशमा अब जहाँ काम लाग्छ सूर्य हुन्छ त्यहाँ लाग्ने हो अब त्यो विकास भयो भने त यो जलस्रोत सम्भव छैन नि मतलब एक जलस्रोतमा त को डिमान्ड कम हुँदै जान्छ नि त्यस कारण अब नेपालको जलस्रोत धनी भन्नु भनेको अब त्यसको युटिलाइजेसन चाँडै गर्न सके मात्र यसको धनी भन्न मिल्छ जब युटिलाइजेसन गर्न सकेन भने यो यो केही काम लाग्दैन मतलब बाकसभित्रको सम्पत्तिहरूले हुन्छ यो केही काम लाग्दैन त्यस कारण चाँडै गर्नुपर्छ के गर्नुपर्छ यो गर्नुपर्छ हामी सबै मिलेर गर्नुपर्छ हजुर अन्त्यमा नीतिगत रूपमा नै विद्युत विकास विभागले चाहिँ विद्युत विकासका लागि चाहिँ के गरिरहेको छ त अब नीतिगत रूपमा अब विद्युत विकास विभागले मात्र भएन कि ऊर्जा मन्त्रालयमा मार्फत समग्र रूपमा अब विद्युत ऐनको लागि अब नयाँ विद्युत ऐन नियमावली हामीलाई गर्दैछौँ होइन जस्तो अब विद्युत नियम यो जुन विद्युतलाई रेगुलेटिङ गर्ने नि कामहरूको लागि एउटा नियम पनि बनाउनेछौँ यस्तै नियम नीति नियम बनाउने क्रममा छौँ हामी कार्यान्वयन त हामी कहिले कार्यान्वयनमा चाहिँ जान्छौँ कार्यान्वयन अब पहिला ऐन बन्नु पर्यो अब पुरानो ऐन चाहिँ धेरै पुरानो हो विद्युत ऐन चाहिँ 2050 सालको ऐन हो अब यसलाई अब यो पहिला जुन विद्युत ऐन बन्यो त्यो चाहिँ एउटा इनिसियल रूपमा मात्र बन्यो त्यो अलिकति अहिले राम्रो छैन भन्ने महसुस भयो होइन यसलाई एउटा सुधारहरू गर्नै पर्यो समयअनुसार यो त जुन चाहिँ गर्नुपर्ने भइरहेछ यो अवस्थामा अब यो जरुरी भइसकेको छ यो चाहिँ गर्ने कोसिस गरिरहेछौँ विभिन्न स्टेजमा पुग्छ फेरि फर्किन्छ यस्तो माटो परिरहेछ अब चाहिँ यो अब होला जस्तो लाग्छ हस् हाम्रो सहयात्रा कार्यक्रममा यहाँले समय उपलब्ध गराइदिएर स्टुडियोसम्म आइदिनु भयो यहाँको समय र संवादका लागि हामी आभार व्यक्त गर्दछौँ धन्यवाद नेपाल टिभीबाट सञ्चालित यो सहयात्रा संवादलाई धन्यवाद यो थियो विद्युत विकास विभागका महानिर्देशक समीरत्न साक्येसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद अब लागौँ यो अर्को प्रसङ्गतर्फ तिब्बतीय नाटकका जानकार यालुङ टासी शेर्पा नोर्साङ राजकुमारमाथि आधारित नाटक देखाउँछन् यो तिब्बतीय नाटक मध्येकै आठौँ परम्परागत नाटकमा पर्छ
नोर्साङ प्रिन्समा धेरै भूमिका छन् जसमा उनको भाइको कथा पनि समेटिएको छ। लामो समयको अथक परिश्रम र अभ्यासपछि एक दिन बाली काटिसक्दा एक कलाकार नयाँ मार्गसहित आए। उनले टासी शेर्पाको नाटक देखाए। त्यो कोदोको खेतमा देखाएको नाटकभन्दा पृथक थिएन। यी कलाकारको मुटुमा पुराना कलाकार पेमा डोन्डुकको अंश देखिन्थ्यो। धार्मिक एवं आध्यात्मिक मानिसका लागि यस्तो प्रतीत हुन्थ्यो मानव भगवान्सँग कुरा भइरहेको छ। अभौतिक सम्पदाको संरक्षण गर्ने योजनाका रूपमा तिब्बतीयन नाट्य समूह टासी शेर्पाले वर्षेनी मन्त्रालयबाट $40,000 आर्थिक सहयोग लिने गर्दछ। आफ्नो समूहको खर्च घटाएर निमाले विभिन्न ठाउँमा प्रदर्शनका आधारमा केही अतिरिक्त रकम समेत बचत गर्ने गर्दछन्। हेगलका अनुसार नाट्य केन्द्र राष्ट्रिय सांस्कृतिक संरक्षणको एउटा चिह्न हो। जसरी मानिस पृथ्वीको तेस्रो ध्रुवमा बस्न थाले, हजारौँ वर्षपछि मानवीय सभ्यताको विकाससँगै 15 शताब्दीमा तिब्बतीयन नाटक नोर्साङ प्रिन्स पनि अगाडि आयो। विकासक्रमको थुप्रै शताब्दीपछि आधुनिक तिब्बतीयन ओपेरा 8 प्रकारका मार्क्समा विकसित भए। तिनीहरू सेता, निला र काला लगायतका रङहरूमा थिए। पहिलो सेतो मार्क्सको उत्पादन यार्लुङ नदीमा भएको थियो। तिब्बतीयन नाटकको उत्तराधिकारीका रूपमा पुन्धोन्बा चिनियो। सम्पूर्ण कुञ्जिप गाउँ नै यो नाटकको नाम पुन्धोन्बाका नामले स्थापित भयो। अहिले पुन्धोन्बाका अधुरा काम पुरा गर्न नयाँ पिँढी आइसकेको छ। चन्दा प्रोडक्सनबाट उत्पादित कार्यक्रम सहयात्राको आजको समय सकिएको छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।